नेपालको संविधान बनेको करिब 1 दशक हुन लागेको छ। यो बीचमा संविधान संशोधनको कुरा धेरै पटक उठ्यो। दलहरूलाई अप्ठ्यारो पर्दा पनि पटक पटक संविधान संशोधनको कुरा उठाइरहे। मधेसका मुद्दा उठे, प्रदेशको अधिकारको बहस भयो, निर्वाचन प्रणाली सुधारको कुरा आयो, नागरिकता सम्बन्धी व्यवस्था, न्यायपालिका, संवैधानिक निकाय, संघीयता कार्यान्वयनदेखि स्थानीय सरकारका अधिकारसम्मका विषयमा बेला बेला संशोधनको बहस चलिरहेको हुन्छ। त्यसैले संविधान संशोधन भन्ने शब्द नेपाली राजनीतिका लागि नयाँ होइन, तर यस पटक उठेको बहस भने अलि फरक छ। किन र कसरी जान्ने प्रयास गरौँ। यो पटकको बहस फरक छ किनभने अहिले कुरा 1-2 वा 2-4वटा धाराको मात्र होइन। संविधानका कुल 308 धारामध्ये 245 धारामा संशोधन गर्नुपर्ने सुझाव सरकारलाई बुझाइएको प्रतिवेदनको हो। जुन अहिले हाम्रो सरकारलाई बुझाएको त्यो संविधान संशोधन बहसपत्रमा चाहिँ यो संविधान संशोधन गर्ने कुरा भन्दा पनि संशोधन त्यसलाई एउटा आधार बनाउनलाई यो बहसपत्रमा चाहिँ जति पनि आएका सुझावहरू छन् ती सुझावहरूको एउटा कम्पाइलेसन हो, जसमा हामीले नागरिकहरूबाट प्राप्त सुझाव, विभिन्न सङ्घ संस्थादेखि लिएर कार्यदलका सदस्यहरूदेखि लिएर विभिन्न राजनीतिक दलहरूले व्यक्त गरेका धारणाहरू ती सबैलाई राखेर एउटा आफ्नो एउटा कम्पाइलेसन चाहिँ बनाएको जुन बहसको रूपमा चाहिँ आउनुपर्छ भन्ने भयो। यसमा चाहिँ संविधान संशोधन चाहिँ यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने खालको यो चाहिँ कार्यदलले चाहिँ त्यस्तो खाले कुनै पनि सुझाव दिँदैन। यो खालि एउटा चाहिँ पछि चाहिँ सन्दर्भ सामग्रीको रूपमा चाहिँ यसलाई बहस गर्न मिल्ने खालको बनाइएको यो प्रतिवेदनमा त्यही नै हो। संविधानको झन्डै 80% भागमा परिवर्तनको प्रस्ताव आएको छ। यही कारण अहिले सबैभन्दा ठूलो प्रश्न उठेको छ, यो संविधान संशोधनको बहस हो कि संविधान पुनर्लेखनको तयारी। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा बनेको संविधान संशोधन बहस पत्र तयार पार्ने कार्यदलले सरकारलाई बुझाएको करिब 500 पृष्ठको प्रतिवेदनमा संविधानका 245 धारामा संशोधन गर्नुपर्ने सुझाव आएको उल्लेख गरिएको छ। कार्यदलका अनुसार देशभरबाट विभिन्न माध्यम मार्फत प्राप्त 44,000 भन्दा बढी सुझाव संवैधानिक निकाय, विज्ञ, पूर्व न्यायाधीश, कानुनविद, पूर्व महान्यायाधिवक्ता, राजनीतिक दल तथा सरोकारवालासँग भएका छलफलका आधारमा यो प्रतिवेदन तयार गरिएको हो। कार्यदलले आफूले कुनै निष्कर्ष नदिएको प्राप्त सुझावलाई मात्रै वर्गीकरण गरेर सरकार समक्ष राखेको दाबी गरेको छ। तर प्रतिवेदन सार्वजनिक भएसँगै बहस सुझावको विषयमा मात्र सीमित रहेन, बरु संविधानको स्वरूपमा केन्द्रित भएको छ। किनभने 245 धारा भन्नु सामान्य सङ्ख्या होइन। नेपालको संविधानमा जम्मा 308 धारा मात्रै छ। त्यसमध्ये धारा 274ले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्तालाई संशोधन गर्न नसकिने व्यवस्था गरेको छ। कार्यदलले पनि ती विषय बाहेक अन्य धेरै धारामा संशोधनको सुझाव आएको उल्लेख गरेको छ। कानुनी हिसाबले हेर्दा यो कुरा सम्भव देखिए पनि राजनीतिक र संवैधानिक हिसाबले यसले एउटा गम्भीर प्रश्न जन्माएको छ। यदि संविधानको अधिकांश व्यवस्था फेरिन्छ भने त्यसलाई अझै पनि संशोधन भन्न मिल्छ कि नयाँ संविधान लेखिएको मान्ने? यो प्रश्न छ। संविधान संशोधन र संविधान पुनर्लेखनको बीचको अन्तर यही ठाउँमा बुझ्न आवश्यक हुन्छ। संविधान संशोधन भनेको विद्यमान संविधानको मूल चरित्र जोगाएर आवश्यक कमजोरी सुधार गर्ने प्रक्रिया हो। यसलाई अझै उन्नत बनाउने प्रक्रिया हो। समयसँगै देखिएका समस्या समाधान गर्ने, अस्पष्ट व्यवस्था स्पष्ट पार्ने, कार्यान्वयनमा देखिएका कठिनाई हटाउने र बदलितो आवश्यकता अनुसार केही व्यवस्था थप्ने वा हटाउने काम संशोधनभित्र पर्छ। तर संविधान पुनर्लेखन भनेको संविधानको आधारभूत दर्शन, सिद्धान्त, राज्यको संरचना, शासन प्रणाली, शक्तिको बाँडफाँड, अधिकारको स्वरूप र राजनीतिक सहमतिलाई नै नयाँ ढङ्गले पुनर्निर्माण गर्नु हो। त्यसैले कुनै संविधानका 70देखि 80% प्रावधान चलाउन खोजिँदा स्वाभाविक रूपमा संशोधन र पुनर्लेखन बीचको सीमा रेखा देखिँदैन। यही कारण धेरै संवैधानिक कानुनविदहरूले अहिलेको प्रतिवेदनलाई लिएर प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईदेखि भीमार्जुन आचार्यसम्मले संविधान संशोधन राष्ट्रिय सहमतिको विषय भएको र यति ठूलो परिवर्तनको प्रस्तावलाई सामान्य संशोधनका रूपमा लिन नमिल्ने बताएका छन्। उनीहरूको तर्कको सार एउटै देखिन्छ, संविधान सरकारको दस्तावेज होइन, राष्ट्रको साझा सम्झौता हो। त्यसैले यसको भविष्य पनि साझा सहमतिबाटै तय हुनुपर्छ। अझ अर्को महत्त्वपूर्ण प्रश्न संविधान सभाको औचित्यसँग जोडिएको छ। नेपालको संविधान कुनै संसदले साधारण बहुमतले बनाएको दस्तावेज होइन।
दशकौं लामो राजनीतिक आन्दोलन, जनयुद्ध, दोस्रो जनआन्दोलन, शान्ति प्रक्रिया र दुईवटा संविधान सभाको अभ्यासपछि 2072 सालमा नेपालमा संविधान जारी भएको हो। त्यसबेला संविधान सभामा हजारौं घण्टा छलफल भएको थियो। प्रत्येक धारा, प्रत्येक शब्द र प्रत्येक व्यवस्थामाथि राजनीतिक दलहरूबीच लामो बहस भएपछि ल्याइएको हो अहिलेको संविधान। कतिपय विषयमा सहमति जुट्न महिनौं लाग्यो, त्यसपछि मात्रै अहिलेको संविधान बनेको हो। अब त्यही संविधानको झण्डै 80% भाग फेरिने अवस्था आयो भने एउटा स्वाभाविक प्रश्न उठ्छ, यदि यति धेरै कुरा गलत थिए भने संविधान सभाले त्यति ठूलो समय किन खर्च गर्यो? यदि आधारभूत संरचनामै परिवर्तन गर्नुपर्ने हो भने संविधान सभाको ऐतिहासिक भूमिका र त्यसले गरेको राजनीतिक सम्झौताको मूल्य के रहन्छ? यही कारण कतिपयले अहिलेको प्रस्तावलाई संशोधनभन्दा बढी पुनर्लेखनतर्फको सङ्केतका रूपमा हेरिरहेका छन्। विश्वका धेरै लोकतान्त्रिक मुलुकमा पनि यही प्रश्न उठेको थियो। विशेष गरी भारतमा संविधान संशोधन हुँदा हरेक देशमा प्रश्न उठ्छ। भारतको संविधान संसारकै सबैभन्दा धेरै संशोधन भएको संविधान मध्ये पर्छ। त्यहाँ सयौं संशोधन भइसकेका छन् आजसम्म। तर एउटा समय यस्तो आयो जब संसदले संविधानका आधारभूत विशेषता नै परिवर्तन गर्न सक्ने कि नसक्ने भन्ने विवाद सर्वोच्च अदालतसम्म पुग्यो। सन् 1973 मा प्रसिद्ध केशवानन्द भारती विरुद्ध केरल राज्य मुद्दामा भारतको सर्वोच्च अदालतले संसदलाई संविधान संशोधन गर्ने अधिकार रहेको तर संविधानको बेसिक स्ट्रक्चर अर्थात् आधारभूत संरचना परिवर्तन गर्ने अधिकार नरहेको व्याख्या गरिदिएको थियो। त्यसपछि भारतमा लोकतन्त्र, गणतन्त्र, न्यायपालिकाको स्वतन्त्रता, विधिको शासन, संघीयता, धर्मनिरपेक्षता, निर्वाचन प्रणालीको आधारभूत चरित्र लगायतका विषयलाई संविधानको आधारभूत संरचनाका रूपमा व्याख्या गर्न थालियो। संसदले संशोधन गर्न सक्छ, तर संविधानको आत्मा परिवर्तन गर्न सक्दैन भन्ने सिद्धान्त आज पनि भारतीय संवैधानिक अभ्यासको केन्द्रमा छ। नेपालको संविधानमा भने भारत जस्तो बेसिक स्ट्रक्चर डक्ट्रिन लेखिएको छैन, तर यसको अर्थ नेपालमा संविधानको आधारभूत चरित्र जस्तो सुकै रूपमा बदल्न सकिन्छ भन्ने चाहिँ होइन। नेपालको संविधानले पनि केही विषयलाई स्पष्ट रूपमा संशोधन बाहिर राखेको छ। त्यसभन्दा बाहिरका विषय संशोधन गर्न सकिने व्यवस्था छ, तर कानुनी व्यवस्था मात्रै भएर पुग्दैन। संविधानको आत्मा राजनीतिक सहमति, ऐतिहासिक सम्झौता र जनमतसँग पनि जोडिएको हुन्छ। त्यसैले कानुनले अनुमति दियो भन्दैमा संविधानको सम्पूर्ण स्वरूप बदल्ने प्रयास राजनीतिक रूपमा स्वीकार्य हुन्छ कि हुँदैन भन्ने अर्को ठूलो प्रश्न हो। अहिलेको प्रतिवेदनमा आएका सुझावहरू हेर्दा नागरिकता, मौलिक हक, राष्ट्रपतिको भूमिका, प्रधानमन्त्री, संसद, न्यायपालिका, संवैधानिक आयोग, स्थानीय तह, प्रदेश, निर्वाचन प्रणाली, संघीय संरचना, कार्यकारी राष्ट्रपति, स्थानीय तहको संख्या, प्रदेशको अधिकारदेखि संघीयता खारेजीसम्मका विषय समेटिएका छन्। अर्थात् संविधानका सामान्य प्रावधान मात्र होइन, राज्य सञ्चालनको दर्शनसँग जोडिएका विषय समेत बहसमा आएका छन्। त्यसैले अहिलेको बहस कुनै एउटा धाराको संशोधनमा सीमित छैन। संविधान संशोधनको बहस अहिले कानुनी विषय मात्रै रहेन, यो राजनीतिक विश्वास, राष्ट्रिय सहमति र संविधानको वैधानिक स्वामित्वसँग जोडिएको विषय पनि बनिसकेको छ। किनभने संविधान कुनै सरकारको नीतिपत्र होइन, सरकार फेरिएसँगै फेरिने कार्यक्रम पनि होइन। संविधान भनेको राज्य सञ्चालनको आधारभूत सम्झौता हो, जसमा सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, वर्तमान र भविष्यका पुस्ताको समेत सहमति जोडिएको हुन्छ। त्यसैले विश्वका अधिकांश लोकतान्त्रिक मुलुकमा संविधान संशोधनलाई सामान्य कानुन संशोधनभन्दा धेरै कठिन बनाइएको हुन्छ, जटिल बनाइएको हुन्छ। नेपालको संविधानले पनि यही कारण संशोधनका लागि विशेष प्रक्रियाहरूको व्यवस्था गरेको छ। संविधानको धारा 274ले के भन्छ भने कुनै पनि संशोधन विधायक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा दर्ता हुन चाहिँ सक्छ, तर त्यसलाई संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेको कुल सदस्य संख्याको कम्तीमा 2/3 बहुमतले पारित गर्नुपर्छ। यदि संशोधनले प्रदेशको सीमा, नाम वा अधिकारमा असर गर्छ भने सम्बन्धित प्रदेश सभाको राय समेत लिनुपर्ने हुन्छ। अर्थात् संविधानले सुरुदेखि नै एउटा कुरा स्पष्ट गरेको छ, संविधान संशोधन सरकारको एकल निर्णयबाट होइन, व्यापक सहमतिबाट मात्रै सम्भव हुन्छ। यही ठाउँमा अहिलेको कार्यदलमाथि सबैभन्दा धेरै प्रश्न उठेको देखिन्छ। सरकारले गठन गरेको कार्यदलमा सुरुदेखि नै सबै दलको समान सहभागिता हुन सकेन। नेपाली कांग्रेसले प्रतिनिधि नै पठाएन, एमालेले प्रतिनिधि त तोक्यो तर छलफलमा सहभागी भएन।
त्यसपछि नेकपा, लोसपा, जसपा नेपाल र राष्ट्रिय जनमोर्चाका प्रतिनिधिहरू पनि अन्तिम चरणमा बिस्तारै कार्यदलबाट बाहिरिँदै गए। अन्ततः प्रतिवेदन तयार गर्दा रासपा, राप्रपा र श्रम संस्कृति पार्टीका प्रतिनिधिहरू मात्रै सक्रिय रहे। त्यसैले प्रतिवेदन सार्वजनिक हुन साथ धेरै संविधानविदहरूले प्रश्न उठाएका छन्। राष्ट्रिय सहमतिका लागि बनाइएको भनिएको कार्यदलबाट नै राष्ट्रिय सहमति हराइसकेपछि त्यस्तो प्रतिवेदनको राजनैतिक हैसियत कति रहन्छ? यही कारण वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले कार्यदलको औचित्यमय प्रश्न उठाएका छन्। प्रिकन्सिप्ड भनौँ न, पहिलेबाट नै आफूले म यस्तो बनाउँछु भनेर लागेर त्यो कुरा चाहिँ दिनुभएको जस्तो देखिन्छ। त्यसलाई त केही अर्थ भएन। अरू बाँकी दल त छोडि नै हाले। नेपाली काङ्ग्रेस जाँदै गएन, गएका दलहरू पनि छोड्ने अवस्थामा पुगे। त्यस कारणले गर्दाखेरि अहिलेको जुन यो कार्यदलको अब रेफरेन्स म्याटेरियल भएर भोलि गएर चाहिँ पब्लिस भएपछि रहने कुरा त छुट्टै होला। तर तपाईँको यसले संविधानलाई अब अहिले नै तुरुन्तै संविधान चाहिँ संशोधन गर्नको निम्ति यो नै पर्याप्त छ भन्ने कुरा त कसैले पनि भन्दैन। त्यो उनीहरूले नै भनेका छैनन्। त्यस कारणले गर्दाखेरि मेरो विचारमा के छ भन्नु छ भने संविधान संशोधन गर्ने भएदेखि यसरी होइन, हुनुपर्छ। कसरी भन्नुहुन्छ भने पहिले त के छ भन्नुहुन्छ भने एउटा यस्तो समिति बन्नुपर्छ जुन समिति चाहिँ सबैको निम्ति स्वीकार्य होस्। र त्यो समितिले चाहिँ के छ भन्नु छ भने जब सुझावहरू माग्छ विभिन्न पार्टीको, रासपाको नै माग्ला, रासपाको अहिले यही दृष्टिकोण छ 254 ठाउँमा संशोधन गर्नुपर्ने छ भनेर देख्दछ भने त्यही कुरा दिएला आफ्नो कुरा। तर त्यो सँगसँगै अरू दलको पनि दृष्टिकोणहरू आउँछ। मुख्य कुरा अहिले के छ भन्नुहुन्छ भने शासकीय स्वरूपको विषयमा चाहिँ अहिले धेरै कुरा बाहिरबाट पनि भित्रबाट पनि गुजुङ गुजुङ भइरहेको छ। शासकीय स्वरूपको बारेमा यदि हामीले पार्लियामेन्ट्री सिस्टमबाट चाहिँ के छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो भने यो चाहिँ गम्भीर त्रुटि हुन्छ भन्ने मलाई लाग्दछ। जस्तै त्यो औचित्यविहीन कार्यदल हुँदाहुँदै पनि त्यसले संविधान संशोधन होइन पुनर्लेखनकै ढाँचा प्रस्तुत गर्यो। त्यसैले अरू राजनीतिक दलहरू, अरू मान्छेहरू म अलमलमा परेको, झुकिएको बुझ्छु। म चाहिँ एकदमै प्रष्ट छु। यो सरकारको अहिलेसम्मको अभ्यास र सत्तारूढ पार्टीको उसको मान्यताका आधारमा यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्थाको ठाउँमा नियन्त्रित बहुदलीय व्यवस्था र अटोक्रेटिक सिस्टम निर्वाचित कार्यकारी प्रमुख ल्याउन चाहन्छ। त्यो प्रयोजनका लागि हामीले यतिवटा सुझाव ल्याउँ, यतिवटा सुझाव आए, जनताले दिएका सुझाव हुन्। हिजो संविधान सभामा त सुझाव खोलिएका थिएनन्, अहिले हामीले खोरेर ल्याउँ भने त्यो संविधानलाई नै समाप्त पार्ने एउटा आधारपत्र यसले तयार पारेको। संविधान संशोधनको विषय सबै दलको साझा स्वामित्वको विषय हुनुपर्ने थियो, तर कार्यदल आफै विवादित बनेपछि त्यसले बुझाएको प्रतिवेदन पनि विवादमुक्त नरहेको कानुनविदहरूको बुझाइ छ। वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यको तर्क पनि लगभग उस्तै छ। उनका अनुसार संविधान संशोधन जति कानुनी प्रक्रिया हो त्योभन्दा धेरै राजनीतिक प्रक्रिया पनि हो। यदि प्रमुख राजनीतिक शक्तिहरू नै बाहिर छन् भने संशोधनको प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै त्यसको स्वीकार्यता कमजोर हुन्छ। वास्तवमा नेपालको संविधान कुनै एक दलले बनाएको होइन। 2072 सालमा संविधान जारी हुँदा नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र लगायतका प्रमुख राजनीतिक शक्तिहरू बीच भएको राजनीतिक सहमतिबाट संविधान बनेको थियो। मधेस केन्द्रित दलहरूका असन्तुष्टि थिए, आन्दोलन पनि भए, केही संशोधन समेत भए, तर संविधानको मूल आधार भने साझा राजनीतिक समझदारीमै टिकेको थियो। त्यसैले आज पनि धेरै संविधानविदहरूको भनाइ एउटै छ, जुन सहमतिले संविधान बनाइएको त्यसलाई बदल्न पनि त्यस्तै स्तरको सहमति आवश्यक पर्छ। अहिले प्रमुख दलहरूको धारणा पनि त्यही दिशामा देखिन्छ। नेपाली कांग्रेसले स्पष्ट रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र, बहुलवाद, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व, मौलिक हक लगायत संविधानका आधारभूत विशेषतामा कुनै सम्झौता गर्न नसकिने बताइसकेको छ। हाम्रो संविधान संसारका थोरै संविधानहरूमध्ये पर्छ जसले आवासको हकलाई पनि मौलिक हक बनाएको छ, जसले विपन्न दलितहरूलाई एकपटकको लागि जग्गा नभएको दलितलाई जग्गा दिनै पर्छ भनेर राज्यलाई दायित्व सृजना गरेको छ र दलित नेपालीको मौलिक हक सृजना गरेको छ। यो संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नेतिर हाम्रो जोड हुनुपर्छ। नेपाली कांग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा छ। नेपाली कांग्रेस सबै जाति भाषा सबैको बराबर हक स्थापित हुनुपर्छ, अझै यसलाई बढाएर लिएर जानुपर्छ भन्ने पक्षमा छ।
निर्वाचन प्रणालीका सन्दर्भमा हामीहरू खुला छलफल गर्न तयार छौँ, तर समावेशिता अनकन्डिसनल निशर्त त्यसको समावेशी समानुपातिक प्रतित्व कुरालाई सुनिश्चित गर्ने गरिकन जानुपर्छ। कांग्रेसले निर्वाचन प्रणाली संवैधानिक निकायको प्रभावकारिता संघ र प्रदेश बीचको अधिकार बाँडफाँड तथा कार्यान्वयनका कमजोरी सुधार गर्न सकिने बताए पनि संविधानको आधारभूत चरित्र परिवर्तन गर्ने पक्षमा आफू नरहेको स्पष्ट पारेको छ। एमालेको धारणा पनि त्यति धेरै फरक छैन। एमालेले पनि सरकारको कार्यदलले संविधान संशोधन भन्दा पुनर्लेखनतर्फ जाने संकेत गरेको आरोप लगाएको छ। एमाले नेताहरूले संविधानको समीक्षा गर्न सकिने, कार्यान्वयनमा देखिएका कमजोरी सुधार गर्न सकिने, तर संविधानको मूल राजनीतिक सहमतिलाई भत्काएर नयाँ ढङ्गले राज्यको संरचना बनाउन खोज्नु स्वीकार्य नहुने बताएका छन्। अर्कोतर्फ नेकपा, जसपा नेपाल, जनमत पार्टी लगायत केही दलले भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली तथा संघीयताको कार्यान्वयनमा थप सुधारका विषय उठाउँदै आएका छन्। जहाँसम्म संविधानको कुरा छ, संविधान संशोधन गर्न सकिन्छ, त्यसको लागि सहमति जरुरत छ। के विषयवस्तुहरूमा गर्ने भन्ने कुरा पनि सहमति गर्न जरुरत छ। तर संघीयतालाई नै आघात पर्ने किसिमले देशको जुन लामो सङ्घर्षको स्वरूप प्राप्त भएको जुन संविधान छ, यो संविधानलाई नै भङ्ग गर्ने र यो ठुलो सङ्घर्ष पश्चात प्राप्त भएका अधिकारहरूलाई, उपलब्धिहरूलाई स्खलित गर्ने कुराहरूमा नेकपा एमाले साथ दिन सक्दैन भन्ने लाग्छ। राप्रपा के भन्छ त? राप्रपाले त झन् राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र र संघीयता खारेजी जस्ता विषय समेत संविधान संशोधनको बहसमा समेटिनुपर्ने माग गरेको छ। अर्थात् संविधान संशोधनको बहसमा सबै दल छन्, तर सबैको गन्तव्य एउटै छैन। कसैले प्रणालीमा सुधार खोजिरहेका छन् भने कसैले प्रणाली नै बदल्न चाहिरहेका छन्। यही कारण अहिलेको बहसको केन्द्र एउटा संवेदनशील प्रश्न बनेको छ। संविधानको कुन विषयलाई आधारभूत विशेषता मान्ने? यदि संघीयता हटाइयो भने संविधानको मूल चरित्र बदलिन्छ कि बदलिँदैन? यदि शासन प्रणाली संसदीयबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा बदलियो भने त्यो संशोधन हो कि नयाँ संविधान? यदि समानुपातिक समावेशी प्रतिनिधित्व हटाइयो भने संविधानको सामाजिक न्यायको दर्शनमा असर पर्छ कि पर्दैन? यी प्रश्नको उत्तर कानुनको एउटा धाराले मात्रै दिन सक्दैन। यसको उत्तर राजनीतिक सहमति, संवैधानिक अभ्यास र सर्वोच्च अदालतको भावी व्याख्याले पनि निर्धारण गर्नेछ। अर्को महत्त्वपूर्ण कुरा, अहिले कार्यदलले बुझाएको प्रतिवेदन आफै संविधान संशोधन भने होइन। यो त थप बहसका लागि तयार गरिएको आधार सामग्री मात्र हो। सरकारले चाहे यसलाई अभिलेखमा राख्न सक्छ, चाहे नयाँ संविधान संशोधन आयोग बनाउन सक्छ वा सर्वदलीय संयन्त्र गठन गरेर फेरि सुरुवातदेखि नै छलफल सुरु गर्न पनि सक्छ। सरकारको चाहनामा भर पर्छ। त्यसैले अहिले नै संविधान फेरियो वा फेरिन लाग्यो भन्ने निष्कर्ष निकाल्नु अलि हतार हुन्छ। तर प्रतिवेदनले एउटा गम्भीर राष्ट्रिय बहस भने सुरु गरिदिएको छ। नेपालको संविधानलाई कति परिवर्तन गर्न सकिन्छ, कति परिवर्तन गर्न मिल्दैन र परिवर्तनको सीमा कसले निर्धारण गर्छ? यो प्रश्न महत्त्वपूर्ण छ। सायद अबको सबैभन्दा ठूलो जिम्मेवारी राजनीतिक दलहरूको काँधमा छ। संविधानलाई चुनावी एजेन्डा बनाउने कि राष्ट्रिय सहमतिको दस्तावेजका रूपमा जोगाउने भन्ने निर्णय उनीहरूले लिनुपर्नेछ। संविधान बारम्बार राजनीतिक प्रतिस्पर्धाको विषय बन्यो भने त्यसको स्थायित्व कमजोर हुन्छ। तर संविधानलाई कुनै पनि हालतमा छुनै हुँदैन, चलाउनै हुँदैन भन्ने सोच पनि लोकतान्त्रिक होइन। संविधान समय सँगसँगै संशोधन हुन सक्छ। समयसँगै संविधानले पनि समाजको आवश्यकता सम्बोधन गर्नुपर्छ। त्यसैले सुधार र संरक्षण बीचको सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र अब बहस 245 धाराको मात्रै होइन, यो नेपालको संविधानको भविष्यबारेको बहस पनि हो। संविधान संशोधन आवश्यक हुन सक्छ, त्यसमा कसैको दुई मत छैन। संघीयता कार्यान्वयनका कमजोरी सुधार्नुपर्ने हुन सक्छ। न्यायपालिकालाई अझै प्रभावकारी बनाउनु पर्ने पनि हुन सक्छ। निर्वाचन प्रणालीलाई परिमार्जन गर्नुपर्ने हुन सक्छ। संवैधानिक निकायलाई थप उत्तरदायी बनाउनु पर्ने पनि हुन सक्छ। तर त्यो सुधार संविधानको आत्मा जोगाएर हुन्छ कि आत्मा नै बदल्ने गरी हुन्छ? अबको सबैभन्दा ठूलो प्रश्न यो हो। यो प्रश्नको उत्तर राजनीतिक दलले, सरकारले दिनुपर्छ। यदि संविधानको आधारभूत सहमति, त्यसको मूल दर्शन र संविधान सभाले निर्माण गरेको राजनीतिक सम्झौतामाथि नै पुनर्विचार गर्ने हो भने त्यसलाई संशोधन मात्र भन्न सकिँदैन। त्यस्तो अवस्थामा बहस स्वतः अर्को प्रश्नमा पुगेर अल्झिन्छ कि नेपाल संविधान संशोधनको बाटोमा छ वा नयाँ संविधानतर्फ उन्मुख हुँदैछ भन्ने प्रश्नमा बहस पुग्न जान्छ।